नमस्कार स्वागत छ तपाईँलाई आइ सिलेबसको युट्युब च्यानलमा यस भिडियोमा हामी युनिभर्सिटी ग्रान्ट कमिसनले ल्याएको एउटा स्कलरसिप स्किमको बारेमा चर्चा गर्नेछौँ यो स्कलरसिप स्किम दुई हजार बहत्तर तिहत्तर सालदेखि नै आइरहेको छ र रिसेन्टली माघ चार गतेको दिनमा यो स्कलरसिपको नोटिस प्रकाशित गरिएको छ यो स्कलरसिपको डेडलाइन माघ पच्चिस गतेसम्म रहेको छ द्याट मिन्स मार्क पच्चिस गते साँझको पाँच बजे भित्र यहाँनिर एप्लिकेसन सब्मिट गर्न सकिन्छ अब स्कलरसिप जुन छ यहाँ लेखिएको समुदायको स्टुडेन्टहरूको लागि मात्रै हो जो चाहिँ पछि गएर मेडिकल अथवा इन्जिनियरिङ फिल्डमा ब्याचलर डिग्री पढ्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ सो so, इलिजिबल क्यान्डिडेटहरूले चाँडोभन्दा चाँडो यो स्कलरसिप इस स्किमको लागि एप्लाई गर्नुहोला र यस्तो गोल्डेन अपर्च्युनिटीलाई आफ्नो हातबाट जान नदिनुहोला ये स्कॉलरशिप अंतर्गत सिलेक्टेड कैंडिडेट मथ फाइव थाउजेंड रूपीज करी छ छ महिनामा तिस तिस हजार रुपियाँ पाउनेछन् त्यो पनि आफ्नो पर्सनल एकाउन्टमा त्यो चाहिँ पकेट खर्चको लागि प्रोभाइड गरिएको अमाउन्ट हुन्छ र यसबाहेक सेलेक्टेड क्यान्डिडेटको स्टडी एक्सपेन्सेस पनि युजिसी अथवा युनिभर्सिटी ग्रान्ट कमिसनले नै तिर्नेछ अब यदि इन्जिनियरिङ फिल्डमा इनरोल हुनुहुन्छ पछि गएर भने म्याक्सिमम् बाह्र लाखसम्म युजिसीले नै पे गरिदिन्छ स्टडी एक्सपेन्सेसको रूपमा र त्यो पैसा चाहिँ कलेजकै खातामा डाइरेक्टली युजिसीले हाल्नेछ र त्यो पनि वर्षमा दुईचोटि द्याट मिन्स दुईवटा इन्स्टलमेन्ट्समा हालिदिन्छ र यदि मेडिकल फिल्डमा पछि गएर इन्रोल हुनुहुन्छ भने मेडिकल फिल्डमा चाहिँ यदि काठमाडौँ भ्यालीभित्र पढ्नुहुन्छ भने त्यहाँ चाहिँ म्याक्सिमम् पैँतिस लाखसम्म युजिसीले स्टडी एक्सपेन्सेसको रूपमा पे गर्छ र त्यो पैसा पनि डाइरेक्टली कलेजको एकाउन्टमा वर्षमा दुईवटा इन्स्टलमेन्टमा पे गर्छ र यदि भ्याली बाहिर कुनै पनि कलेजमा मेडिकल पढ्नुहुन्छ भने त्यहाँनिर चाहिँ नि त्यो बोर्डले कति फिस त्यहाँ डिसाइड गरेको छ त्यसमा डिपेन्ड गर्छ कि कति पे गर्छ युजिसीले so, सो यसरी यो स्कलरसिपमा सिलेक्ट भएको क्यान्डिडेटहरूले एड्भान्टेजहरू पाउनेछन् अब एप्लाई गर्दाखेरि तपाईँहरूले फलो गर्ने प्रोसिड्युरहरू के के हुन् त्यो कुरा बुझौँ सो so, एप्लाई गर्नको लागि डब्लुडब्लुडब्लु डट युजिसी नेपाल डट इडियु डट एनपीमा गएर एउटा फर्म हुन्छ त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ त्यो फर्म केही यस प्रकार देखिन्छ सो डब्लुड डब्लु डब्लु डट युजिसी नेपाल डट इडियु डट एनपीमा गएर तपाईँले यहाँ स्क्रिनमा देखिएको जुन फर्म छ यो फर्म डाउनलोड गरेर यहाँ भएको सबै डिटेल्सहरू एकुरेटली भर्नुपर्ने हुन्छ यहाँनिर तपाईँले आफ्नो औँठाको छाप पनि हाल्नुपर्ने हुन्छ र यसरी यो फिल गरेको फर्मलाई फेरि यसलाई पिडिएफ फर्ममा कन्भर्ट गरेर तपाईँले फ्याक्स गर्न सक्नुहुन्छ अथवा इमेल गर्न सक्नुहुन्छ सो so, फ्याक्स अथवा इमेल चाहिँ गर्नको लागि यहाँनिर डिटेल्सहरू दिएको छ सो यो इमेल अथवा यो फ्याक्स नम्बरमा तपाईँले फिल गरेको फर्म सब्मिट गर्न सक्नुहुन्छ र फर्मको साथै तपाईँहरूले फर्दर के के कुरा सब्मिट गर्नुपर्छ त्यो कुरा पनि बुझिराखौँ तपाईँको सकल नागरिकताको एउटा फोटोकपी यहाँनिर तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ र मेडिकल र इन्जिनियरिङको जुन पढाइको इन्ट्रेस्टको कुरा गऱ्यौँ त्यो चाहिँ तपाईँले नेपालभरिकै कुनै पनि कलेजमा पढ्नु पर्ने हुन्छ र त्यो कलेज चाहिँ स्वदेशी विश्वविद्यालयबाट मान्यता प्राप्त हुनु पर्यो द्याट मिन्स टियु पियु पिओयु जस्तो स्वदेशी विश्वविद्यालयबाट मान्यता प्राप्त कुनै पनि कलेजमा तपाईँले पढ्न पाउनुहुन्छ र तपाईँ त्यो विश्वविद्यालयमा इनरोल हुन हुनुहुन्छ अथवा एडमिसन गर्नुहुन्छ भनेर तपाईँले एउटा प्रुफ पनि सब्मिट गर्नुपर्ने हुन्छ यसबाहेक तोकिएको जुन समुदायहरू हामीले भन्यौँ त्यो समुदायमा तपाईँ पढ्नुहुन्छ भन्ने पनि तपाईँले एउटा प्रुफ बुझाउनु पर्ने हुन्छ सो so, प्रुफको रूपमा तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो नजिकैको वार्ड अथवा नगरपालिकामा गएर एउटा एप्लिकेसन सब्मिट गर्न सक्नुहुन्छ यस्तो प्रुफको लागि र त्यहाँबाट जुन एउटा ले लेटर पाउनुहुन्छ जसमा नेपाल सरकारको स्ट्याम्प लागेको हुन्छ जसमा नेपाल सरकारको मोहर लागेको हुन्छ त्यो डकुमेन्ट तपाईँ यहाँ सब्मिट गर्न सक्नुहुन्छ इसमें एजुकेशन क्वालिफिकेशन के कुरा गर्ने हो भने यसले तपाईको एससी अथवा S.L.C को मार्कशीट पनि हेर्ने गर्छ सो एससी so, मा G.P.A 2.4 बराबर को ग्रेडिंग अथवा त्यो भन्दा धेरै ग्रेडिंग ल्याउनु भएको छ भने तपाई त्यो तो डकुमेन्ट पनि यहाँ सबमिट गर्नु होला र यो स्कलरसिप स्किम चाहिँ न्यून आय भएको परिवारमा पढ्ने विद्यार्थीको लागि हो अब न्यून आय भनेको पनि बुझौँ राम्रोसँग न्यून आय भनेको टु थाउजन्ड सेभेन्टी एट श्रावण फर्स्टदेखि मन्थली फिफ्टिन थाउजन्ड अर त्योभन्दा लेस जसको इन्कम छ त्यसलाई न्यून आय भन्ने गरिन्छ सो so, तपाईँको फ्यामिली इन्कम चाहिँ न्यून आयमा पर्छ भन्ने एउटा इन्कम प्रुफ पनि तपाईँले यहाँ बुझाउनु पर्छ इन्कम प्रुफको लागि पनि नजिकैको वार्ड अथवा नगरपालिकामा गएर एउटा एप्लिकेसन तपाईँले लेख्नुभयो भने तपाईँले सजिलै इन्कम प्रुफ पाउन सक्नुहुन्छ यसपछि नियमित विद्यार्थीको रूपमा अध्ययनरत हुनुहुन्छ भनेर जुन कलेजमा एड्मिट गर्नुभएको छ त्यहाँनिरबाट एउटा एप्लिक एउटा लेटर तपाईँ सब्मिट गर्न सक्नुहुन्छ यसपछि तपाईँले मेडिकल अथवा इन्जिनियरिङ पढ्नको लागि इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ सो त्यो इन्ट्रान्स एक्जाममा तपाईँ पास हुनुभएको छ यसको प्रुफको रूपमा तपाईँ आफ्नो स्कोर कार्ड पनि यहाँनिर सब्मिट गर्नुपर्ने हुन्छ र यदि तपाईँ लगातार दुईवटा सेमेस्टर दुईवटा सेमेस्टर इन्जिनियरिङमा र दुईवटा इयर मेडिकलमा सो लगातार दुईवटा सेमेस्टर अथवा दुईवटा इयरमा तपाईँ फेल भएको छ भने स्कलरसिप के हुन्छ त डिस्कन्टिन्यू हुन्छ सो तपाईँले यो फेल चाहिँ हुनुभएन र यदि पास पनि भइराख्नु भएको छ भने सेमेस्टर पछि नै आफ्नो अपडेट त्यहाँनिर बुझाउनुपर्छ युजिसीलाई सो पास हुनुभएको मार्कसिट अथवा अरू पनि कलेजमै तपाईँ पढ्दै हुनुहुन्छ भन्ने कुराको प्रुफ तपाईँले यहाँनिर सब्मिट गर्नुपर्ने हुन्छ र स्कलरसिप पाएको टाइमभरि अथवा तपाईँको जुन स्टडी कोर्स हुन्छ त्यो टाइम पिरियडभरि युजिसीबाट कोही पनि मान्छे तपाईँलाई क्रस चेक गर्न सक्छ कि तपाईँको पढाइ डिस्कन्टिन्यू त भएको छैन भनेर सो त्यो क्रस चेक गर्ने अधिकार चाहिँ उहाँहरूले राख्नुहुन्छ सो स्कलरसिप पाइसकेपछि यति कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ स्कलरसिप एप्लाई गर्नको लागि तपाईँहरूले यति डकुमेन्ट्सहरू एप्लिकेसनसँगै बुझाउनु पर्ने हुन्छ सो so, अब एलिजिबल क्यान्डिडेटहरूले चाँडोभन्दा चाँडो एप्लाई गर्नुहोला र फर्दर डिटेल्सको लागि तपाईँ युजेसीको अफिसियल वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ र यस्तै फर्दर स्कलरसिपको लागि इन्फर्मेसन पाउनको लागि आइओई सिलेबसको युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ थ्याङ्क यू